time experiencing train plus riding. Look at those foggy clouds or whatever. भिजेर एकछिन बसेर माथिको यात्रा सुरु भयो. ओ माय गॉड, झन्डे लडे. अब अझै छ नि. धुलो छ तर अहिले हामी कहाँ जाँदैछौँ? हलेसी जाँदैछौँ. अहिले हामी हलेसीसम्मको यात्रा सुरु गर्दैछौँ. द भ्यु इज सो वाउ, मेस्मराइजिङ. कस्तो राम्रो, लुक एट द भ्यु. तलको बाटोहरू, यो बाटो पहिले त राम्रै थियो, just love the nature. Look at the view, the road. So nice, that's what I think. What do you want to say? Tara baato ji quite no disturbing, super bumpy road. I hate this kind of road. But let's see. Bye. Aba mi bel bel dar bandar sir. Hamro aba ko yatra bhaneko halisi samma ko ho ra ma sajan sir ani surat sir hami tin jana halisi तर्फ लाग्दैछौँ. अहिले बेलुकाको लगभग 4:50 जस्तो भएको छ अनि 5 बज्न आँटेको छ. यहाँ सुरज सर हाम्रो राइडर. हजुर, यस, सबिता मिस इज मिसिङ. जस मेरो दिमागमा आएको थिएन सबिता मिस, तपाईँको दादाले सम्झिनुभयो. अप्ने तो अप्ने होता है भन्ने प्रुफ भएको छ. आयो अपने तो अपने होते हैं. सो होइन, मैले पनि सम्झिन्छु, सम्झेको थिएँ यार. कुरा मनाउँदैछु यहाँ अन द वे. अनि बाटोहरू चाहिँ एकदमै राम्रो के, कस्तो राम्रो के बाटो त होइन सिनेरी, बाटो त इट इज सो अफ रोड. कस्तो क्या, कति धेरै तर सिनेरियो, द भ्यु, माउन्टेन्स, नट माउन्टेन्स, हिल्स. ओप्स, इट इज सो नाइस नाइस नाइस. इट इज क्वाइट बम्पी, सो भिडियो माइट गेट डिस्टर्ब लिटल बिट, लाइक माई भोइस. तर एकदम राम्रो छ, राम्रो राम्रो राम्रो. राम्रो साह्रै राम्रो, मान्छे नै राम्रो. पुरै तल जाने खोलामा झर्ने होला अब खोला, त्यहाँदेखि अनि उकालो चढ्ने होला होला. वी नेभर बिन हियर बिफोर. So this is our first time. Ali, let's see if it's a... Oi, oi! Oi, oi! Wow, wow, wow! Sky, mountains, hills.
My back is hurting, kind of, Tarupani. I'm loving it. I love to ride. I love travel. Out on the road. It is so bumpy. July. My hands are shaky. I mean, this is the road this day. Now we are going to the Halesi. Ghotang Halesi. अनि यो बाटोमा जाँदा जाँदै यो बाटोको भ्यू यो अल दिस हिल्स माउन्टेन्स कस्तो राम्रो के इट इज जस्ट मेस्मराइजिङ ब्रेथ टेकिङ म त कस्तो राम्रो कुरा आई जस्ट वान्ट टु लिभ हियर फर एभर त्यो चाहिँ हो कि तर पनि हामी तराईमा बस्ने अब त युज टु भइरहेको हुन्छौँ नि त तराईमै अनि त्यस्तो मान्छेलाई त कहाँ हुन्छ वी कान्ट लिभ हियर यहाँको रहन सहन वी कान्ट टोलरेट फर विक वान विक बस्यो भने पनि इनफ हुन्छ होला मलाई घर जानु छ भन्दै क्या पुरा just scenario are the best haina abo hami tarai ma basiko lai ta jane este scenario dekhda ta wow ta hune ne bhayo road to heaven jaste ka heaven you want to go heaven honey all those डाँडा पहाड छहरा कस्तो राम्रो हेर्नु यो पहरा यो त्यो के अरे फिल्ड्स अल दोज फिल्ड्स कत्रो पहिरो गएर
मनमोहक भएको छु। सबिता मिस हुनुभएको चाहिँ कस्तो अझ रमाइलो हुन्थ्यो होला। She would love this. मङ्की बाजेहरू त सबै बाजे बोजूहरू त यहीँ पो हुनुहुँदो रहेछ। ए बच्चा बोकेर कता घरमा जानु पर्ने घर जा। आयो बच्चा बोकिहालेर यहाँ कन्स्ट्रक्सन चलिरहेको रहेछ, रोड कन्स्ट्रक्सन हल्का बाटो जस्तो छ। फर्स्ट टाइम मैले एक्सपिरियन्स गर्दैछु यो कन्स्ट्रक्सन गरेको पनि, त्यही पनि यत्रो अप स्टेयर। ओ माई गॉड, नेभर सिन दिस बिफोर। ए हे हाउ टु गो ए यही रोड बढाउने अरे। ओ माई गॉड, हेलो, हामी जाँदैछौँ, प्लिज डोन्ट डु द्याट। पक्लक्क एउटा ढुङ्गा लाग भने त सर, म त कान्छु छोरा हो त, कान्छु छोरा। ओ माई गॉड, यो रोड बढाउने अरे, अनि त्यसको लागि यत्रो कन्स्ट्रक्सन गर्नु, यत्रो माउन्टेन्सलाई फोड्नुपर्छ, यत्रो यो यत्रो पहाड पहराहरू पर्खाएर मानिसलाई जति सुविधा गरे पनि नहुने। यहाँ पनि चलिरहेछ, धमाधम पहाड झर्काउने क्रम चलिरहेको छ। ठ्याक्क तपाईँको एन्सर, यु गट यु एन्सर सुरज सर। वाउ, हेर्नु न फेरि म त कस्तो हेरेँ हेरेँ भयो। पानी पर्दा कस्तो दामी देखिन्छ त्यो पानी हुँदा पुरै वाटरफल जस्तै देखिन्छ। पानी त अलिअलि आउँदै रहेछ माथिबाट, वाटरफल जस्तो देखिरहेको रहेछ। न महादेवजी बसेको ठाउँ, अब केदारनाथ पनि ऊपर छ अरे नि त, होइन?
त अब जुन अवस्थामा छ, I need light.
भनेपछि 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 आई डोन्ट नो द सुनकोसे ब्रिज वी आर एट द सुनकोसे ब्रिज वी आर अबाउट टु रिच देयर द ब्रिज इटसेल्फ स्ट्यान्डिङ एन्ड वेलकमिङ अस हाई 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 पानी त झन् भन्नु भने कस्तो द रोड इज सुपर अफ रोड मौका मिले कति कति ओहो फोटो खिच्दै आउनुपर्छ है यहाँ फुलतिर द सुनकोसे ब्रिज इटसेल्फ यु क्यान सी हियर The breeze itself welcoming us. The views welcome we are getting here. Wow! I'm just loving it! Yes! This is... Woo! No, I can't jump. Itro pani sa te mani itro speed ma. Oh my God! Hola. Yo pool pachi se khotang jila ayo. Hola, sayed. Maybe... तर दिस ब्रिज सीमा क्षेत्र भनेपछि अब हामी कहाँ ओखलढुङ्गा थ्याङ्क यु फर दिस ट्रिप अरे तर आई जस्ट लभिङ इट The river itself behind me. You can see it. Harkapur. What? Harkapur. Harkapur. I don't know. This place is called Harkapur or whatever. Get the road. Welcome to Okhaldunga. Thank you Okhaldunga for welcoming us. Thank you Okhaldunga gate for welcoming us. Yes, we are definitely welcome here. So, above, I don't know, the fast charging port is here. If you are using electric vehicles, charging support, a charging system is here. मेरे लिए धड़कन मेरे So right now we are at Dudhkosi River Bank. This is suspension bridge of Dudhkosi, and we are going to click some photos. Yes, we are going to click some photos. Photos are. Cha, last pe lagu wala wo.
सो अहिले चाहिँ हामी पर डाँडामा बिसारा छौँ, यहाँ साजनजी सरसरको बाइक, मेरो बाइक यहाँ बिसारा छौँ। अब लगभग हलिसी पुग्न हामीलाई 26 होइन 25 किलोमिटर जस्तो होला, 25 किलोमिटर जस्तो पुगेपछि हामी हलेसी पुग्छौँ अनि त्यहाँ हामी बास बसेर भोलि बिहानै दर्शन गर्छौँ। बाइ बाइ गाइस। हेलो गाइस, वेलकम टु अनदर एपिसोड अफ आवर अननोन सस्पेन्स ट्रिप टु हलेसी खोटाङ। यस, एन्ड दिस इज द नेक्स्ट episode of our unexpected vlog. This episode. And now only 25 kilometers to go and we will reach Halesi and we will stay there this night, and tomorrow morning we will visit Halesi Devithan or whatever. And Devasthalaya or something it has written. And morning we will return back. And here is another rider, I'm a rider, pro rider. Except the bike, sir. Here is the rider Nakul 007. You can visit the channel, what the ambulance or something. Nakul 008, yes. Nakul 08, search gare, okay, also there, I'm going to go to the vlog here. Nakul 008. होइन अब त्यो आएपछि यसो साथीहरूलाई होइन अब सेयर गर्नु होला। अब नाम सर्च गर्दा धेरै आउन सक्छ, नकुल राई 08 गऱ्यो भने ठ्याक्कै अलिकति पनि तलमाथि हुन्न। सुनकोसी यसरी दुधकोसी यसको सानोमा दिने हो। अनि स्पिड पिकअप लिइसकेपछि छोड्नु भएन क्या, छोडेपछि लिनै गाह्रो हुन्छ। राइडर एकजना कहाँ गइस अगाडि गइसक्नु भयो, घाम लागिरहेछ त तपाईँको फोनमा लाइट बलेको त झन् घाम लागेको देखिँदो रहेछ। दिउँसै छ, त्यो भिडियोमा उज्यालो भए पनि रियालिटीमा चाहिँ रात परिसकेको छ। यो फोन राम्रो, फोनको क्वालिटी राम्रो, क्यामेरा क्वालिटी राम्रो भएर हो यो सब, कन्फ्युज नहुनु होला। रात पर नाटिसक्यो, लगभग 7:30 कटिसक्यो होला। अब 23-24 किलोमिटर हो, पुगिन्छ चाँडै। पुगेर एक चरण बेसी बजार घुम्नु पर्छ। अब बिहानको कति बज्यो अहिले, त्यस्तै 6 बज्न हाल्यो। अनि अब हामी अलिसी दर्शनको लागि जान आँट्यौँ, सबैजना रेडी भएर जान आँट्यौँ। अर्को राइडर, नेक्स्ट राइडर इज कमिङ।
अब हामी बिहान बिहानै अलिसी दर्शन गर्न चाहिँ गइरहेको छु बाइकमा. यहाँ हाम्रो साजन राइडर हुनुहुन्छ, उहाँले आउँदै हुनुहुन्छ. अलिसी मन्दिर प्रवेशद्वार भनेर छ, बट आई डोन्ट नो, बाइक यहीँ राख्नुपर्ने हो, जान दिन्छ अरे, त्यही भएर हामी जाँदैछु मैले अलिसी मन्दिर. फेरि हिजोको दुखाइ अलिअलि याद आउँदैछ. सो बााउन्सी रोड, एकदम रोड त खतरा रहेछ. Arrived at our destination. Any, we'll buy some flowers and go to worship the god itself. So, hamro puja ko taiyari bhayeko, aba hami lagyo puja mandir par. होइन हुन्छ, लैजाऊ. हामी चाहिँ अब यहाँ पूजा गर्न जाँदैछौँ. ए फोटो भिडियो हुँदैछ, भिडियोमा दिँदैछ, भिडियोमा. यु क्यान सी द मोनेस्ट्री अल्सो हियर. नाउ वी आर entering the main temple itself. Namo Shankara. Me dhungai dhungai cha tara tara pani rukhi. परिवार रहेछ, कस्तो ब्लर आयो. तपाईँकोबाट खतरा आउँछ होला हो त. मन्दिर बिहानै आइपुगेको छौँ. यहाँ पार्वतीको सामानहरू मसँग छ.
सकियो अब हामी घरतिर लाग्न आँट्यो पूजा गरिसक्यो अब हामी घरतिर प्रस्थान गर्न लाग्यो हजुर ओए अब चाहिँ हामी दर्शन गरिसकेर फेरि फर्किसकेको छौँ हाम्रो बाटोको दृश्य अवलोकन गर्दै फर्किँदैछौँ तपाईँ हेर्न सक्नुहुन्छ दृश्य एकदमै मनमोहक छ आएको दृश्य यति मनमोहक दृश्य मैले आजसम्म देखेको थिइनँ वाउ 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 राइडरजी पनि एग्री गर्दै हुनुहुन्छ मसँग राइडरजीको सहमतिमा हामी यो यात्रा सुरु गर्न चाहन्छौँ अनि घर बाटो कति राम्रो वाउ व्हाट अ ब्यूटीफुल व्हाट वी कॉल हेवन हेवन लुक्स लाइक दिस आकाशमा छु मैले यस आकाशमाथि छौँ जस्तो लागिरहेको छ बादलहरूको माथि माथि हामी हिँडिरहेछौँ सानो छ गाडी आउँदैछ के गर्ने बादल बनेर हुन्छ
दौते खोला, दौते खोला आयो दौते। Waiting here.